यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन् कार्यक्रममा हामी निषेधाज्ञाको बारेमा आज विशेष रूपमा बहस गर्दैछौँ तिनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीले आज पनि एकसाथ निषेधाज्ञा थप्ने निर्णय गर्नुभएको छ यो निषेधाज्ञा किन र कहाँका लागि निषेधाज्ञाले जनजीवन अस्तव्यस्त पार्छ कि पार्दैन अब साँच्चीकै सामु दूरी राखेर हामीले काम गर्नुपर्छ सावधानी अप्नाउनै पर्छ मास्क लगाउनै पर्छ आज हामीले मास्क लगाएर कार्यक्रम सञ्चालन गरेका छौँ जनता जान्न चाहन्छाहन कार्यक्रममा हाम्रो बिचमा तिनजना व्यक्तित्व हुनुहुन्छ तिनैजना व्यक्तित्वलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु नानी प्रसाद भट्टजी प्रमुख जिल्ला अधिकारी ललितपुर तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु मोहन कुमार बसेरजी तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु तृणमूल काङ्ग्रेसका कसा अध्यक्ष त्यसै गरी म कार्यक्रममा नरेश कोटवालजीलाई पनि स्वागत गर्न चाहन्छु अध्यक्ष नेपाल राष्ट्रिय व्यवसायी अब महासङ्घ तपाईँले किन बढाउनु फेरि पनि एकसाथ के कारणले एक यो सबैलाई जग जाएरै छ हामी अहिले चाहिँ विश्वव्यापी रूपमा एउटा महामारीको चाहिँ विरुद्ध लडिरहेका छौँ र अहिले पछिल्लो समय उपत्यकामा चाहिँ यो महामारीको विस्तारको क्रम चाहिँ बढ्ने खालको सम्भावनाहरू देखिएको कारणले यसलाई बढ्न नदिन र यसलाई नियन्त्रण गर्नका लागि यो केही आदेशहरू निषेध गर्ने गरी चाहिँ आदेशहरू जारी गरिएको छ जुन गरिहाल्छ जारी त्यो आदेशको विशेषता के के छ एक दुई तिन बताउन सक्नुहुन्छ यो भएको यसलाई अझ प्रभावकारी बनाउन खोजिएको यहाँ मार्फत म मा सम्पूर्ण जनमानसमा के चाहिँ निवेदन गर्न चाहन्छु भने यसलाई खुकुलो गराउन खोजिएको छैन यसलाई झनै चाहिँ प्रभावकारी बनाउने यसलाई सबैले चाहिँ स्वीकार गर्न सक्ने सहज रूपमा चाहिँ चाहिँ यसलाई पालना गर्न सक्ने गरी व्यवस्थापन गरिएको छ यसलाई केही अनुगमनका संयन्त्रहरू निर्माण गरिएको छ सबैले चाहिँ अनुगमन गर्नपर्ने रिपोर्टिङ गर्नपर्ने र यसलाई अझै प्रभावकारी बनाउने हिसाबले आज होइन तपाईँले अझै प्रभावकारी बनाउनु भनेर बना। भनिरहँदाखेरि जनताको जनजीवनको बारेमा समस्याको बारेमा तपाईँ अवगत हुनुहुन्न आजको दिनमा समस्या त छ नि जनतामा यहाँले मजदुरमा छ ज्यालादारी मजदुरले कसरी खाने हो यहाँले चाहिँ हामीले आज जारी गरेको आदेशलाई हेर्नुभयो भने हामीले त्यहाँ पर्न सक्ने समस्याहरू जस्तै अत्यावश्यक सेवा सञ्चालन नहुँदा हुनसक्ने अप्ठ्याराहरू अनि अत्यावश्यक कामका लागि बाहिर निस्कन नपा नपाउँदा हुनसक्ने अप्ठ्याराहरूलाई पनि मध्यनजर गरेका छौँ त्यसलाई पनि सम्बोधन गर्न खोजेका छौँ अनि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू जुन चाहिँ निर्माण गर्न पर्ने हुन्छ निर्माणका लागि पनि त्यसलाई पनि हामीले बाटो खोलेका छौँ र तर सबै कुराको एउटै चाहिँ पूर्व शर्त भनेको सरकारद्वारा जारी भएको प्रोटोकलहरूको पालना गर्नुपर्ने मापदण्डहरू पालना गर्नुपर्ने अनि भौतिक दूरी सामाजिक दूरी चाहिँ कायम गर्नुपर्ने ताकि यो सङ्क्रमण चाहिँ विस्तार हुने कुरामा काहीँ कतैबाट पनि हेलझेकै नहोस् र यसको चाहिँ पूर्ण पालना हुने हुन परो भन्ने खालको चाहिँ यो आदेशले सन्देश दिन खोजेको छ अब तपाईँहरू आजको दिनमा मजदुरहरूको हकितको कुरा गर्नुहुन्छ एकदम तर मजदुरहरू खान नपाएर बसिरहेको छ तपाईँहरूको ध्यान दि गएको छ मजदुरको लागि एकदम किन नगर्नु पहिलो कुरा छु निषेधा नै समस्याको समाधान हो भन्दिनँ म किन किनभने बुटी हो होइन निषेधाज्ञा मात्रै नै समस्याको समाधान होइन निषेधाज्ञा मात्रै समस्याको समाधान होइन आज हामी देश चाहिँ लकडाउन सटडाउन हुँदै निषेधाज्ञामा आइसकेका छौँ आज छ महिनासम्म निषेधाज्ञा र लकडाउनको बेलामा सरकारले के के काम गर्यो पहिला हामीलाई चाहिँ जनतालाई आजसम्म खान नपाउने अवस्था छ सबै बन्द गरेको छ त्यतिखेर चाहिँ गर्नुपर्ने कार्य के थियो आज जनताहरू चाहिँ चाहिँ कोभिड नाइन्टिनले चाहिँ थला परिरहेको छ आज यति धेरै चाहिँ पिसिआर चेक गर्न नसकेर मान्छे बसिरहेको छ पिसिआर देखेर हस्पिटल छैन छ महिनासम्म राज्यको दायित्व थियो कि चाहिँ बनाउनु पर्ने काम अहिले आएर जागिर गर्नुपर्ने अवस्था किन सिर्जना भयो भनेदेखि राज्यले यसभन्दा अगाडिको टाइमिङमा सिरियसली रूपमा काम गर्न सकेन तपाईँ हामीलाई थाहा छ एम्बुलेन्समा काठमाडौँ मान्छे इन्डियाबाट डाइरेक्ट आइरहेको छ आज नेपाल चाहिँ सबै ठाउँहरू चाहिँ बन्द गरेर काठमाडौँलाई एउटा सुरक्षित साथ राख्न सकेको भएदेखि आज त्यो परिस्थिति सिर्जना हुँदैन थियो तर आज त्यो तिखेरको जुन इजी परिस्थितिमा हामीले हे हेऱ्यौँ जुन सटडाउन र लकडाउन गरेर बस्यो त्यो समयमा चाहिँ ख्यालख्याल खालि कोभिड काठमाडौँमा भित्रकै थिएन दुईजना तिनजना मान्छेलाई मात्र भएको थियो पछिल्लो समय जुन खुला नीति गरेर एक महिना कामको जुन खालको काम गरियो त्यतिखेर सम्पूर्ण देखि र मधेसमा जुन चाहिँ भया अवस्था सिर्जना भइसकेको थियो ती मान्छेहरू सहज रूपमा चाहिँ काठमाडौँ आउन सक्ने निषेधाज्ञाले समस्याको समाधान गरेको छैन आज निषेधाज्ञा हुँदाहुँदै आज श्रमिकहरूले खाना पाएको छैन तपाईँ हेर्नुहोस् रत्नबारको बिर हस्पिटल अगाडि आज कति मान्छेहरू चाहिँ भोगमरीको रूपमा चाहिँ त्यहाँ एकजना मान्छेले खाना खुवाउँदाखेरि खाना खाना जानको लागि चाहिँ लडाइँ भइरहेको छ श्रमिकहरू चाहिँ भोग आज पा श्रमिकहरूको कुरा गर्दै तपाईँहरू किन चाहिँ चुप्लाएर बस्नु भएको छ त ट्रेड युनियनहरूले यसको आवाज उठाउने हो त्यसको समाधानको लागि राज्यलाई लाग्ने हो आज सरकारले त्योप्रति चाहिँ राज्य जनताप्रति उत्तरदायित्व भएको छैन भनेर भन्छु आज जनताप्रति सरकार कहाँ गइरहेछ कहाँ कहाँ चिम्लिरहेछ सरकार सरकारले अहिले चाहिँ चुप आफ्नो सत्ता टिकाउन आफ्नो चाहिँ त्यहाँ चाहिँ पार्टीभित्रको झमेला बढाउन कसलाई मन्त्री बनाउन कसलाई के काम गर्ने भन्ने कुरामा चाहिँ ऊ चाहिँ तल्लिन्छ छ र आज जनताप्रति उत्तरदायित्व भएको छ त त्यसैले लकडाउन सटडाउन र निषेधा मात्रै समस्याको समाधान होइन त्यति समयभित्र जनतालाई चेतना दिनुपर्थ्यो जनतालाई चाहिँ जुन कुराहरू चाहिँ आज साहले अहिले भर्खरै भन्नुभएको छ त्यो चाहिँ सोसियल डिस्टेन्सको कुरा निम्सका कुरा ती जनतालाई अवेरनेस दिने कुराहरूमा राज्य कहाँ चुकिरहेको छ हेर्नुहोस् निषेधज्ञा लाउँदैन समस्या नलाउँदै पनि भएको छ भन्ने कुरा म चाइनालाई देखाउँछु हेर्नुहोस् चाइना हेर्नुहोस् पछिल्लो टमा चाहिँ कसरी चाहिँ उसले आफ्नो समस्याको समाधान गर्न सकेको छ त्यहाँभित्र चाहिँ चाइनामा पनि धेरै निषेधाज्ञा जारी परिस्थिति जनतालाई सफल भयो आज राज्य तो कुरा नेपाली जनतालाई सुरक्षित राख्न सफल भएको छैन नरेश तपाईँहरू आजको दिनमा मौन हुनुहुन्छ सरकारलाई समर्थन गरिरहनु भएको छ त्यो सही हो नि होइन हामीले त नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले योभन्दा अगाडि पनि दुई महिना अगाडि पनि यो लकडाउनको चाहिँ यसको चाहिँ पूर्ण रूपमा पालना गर्दै

तर एउटा कुरो के हो भने लकडाउनको विकल्पमा जानुपर्छ है भनेर हामीले भनेका हौँ लकडाउनको विकल्प किन जानुपर्छ भने सबै उद्योगहरू बन्द रहेको बेलामा सबै व्यवसायहरू बन्द रहेको बेलामा सटर सबै सटरहरू चाहिँ तानेर चाहिँ भित्र बसेको बेलामा अहिले यो रोगले भन्दा पनि भोकले मान्छे मर्ने बेलामा चाहिँ एउटा मर्ने बेला भएको स्थिति छ त्यस कारण त्यति बेला त्यसो भोकले कहाँ कहाँ मान्छे मरिरहेको छ मलाई कोरोनाले भन्दा बेसी तथ्याङ्क छ यो कोरोनाले यो कोरोनाको बिमारले भन्दा बेसी आत्महत्या गरेको मान्छेहरूको यो मुलुकमा चाहिँ तथ्याङ्क छ भोकले, भोकले गरेको या कुन गर्दै गरेको भन्ने कुरामा जानुभन्दा पनि नि यो चाहिँ कारण त यही हो नि कारण यही हो त्यस कारणले यति बेला यति बेला भनेको हामी कहाँ जानुपर्ने स्थिति थियो भने एउटा चाहिँ सरकारको तर्फबाट एउटा प्याकेज ल्याएर लकडाउनको विकल्पमा जानुपर्ने बेलामा यो लकडाउन लकडाउन थपै थप थोपरेर जनतामाथि थोपरेर एउटा चाहिँ आफै एउटा आफै एउटा स्वतन्त्र रूपमा बसिरहेको जनतालाई चाहिँ नि एउटा भित्र लक गरेर भेडाबाख्रा जस्तो लक गरेर बाहिर चाहिँ भोलि कसरी निस्किन सक्छ त्यस कारणले अहिले कामदार छैन उद्योगहरू बन्द छन् व्यापार व्यवसाय ठप्प छ अहिले नजिकै आएको चाडपर्व छ यो चाडपर्वमा चाहिँ व्यापार व्यवसाय भएन भने अहिले चाहिँ तपाईँको ब्याङ्कहरूले जुन लिने ब्या छ किस्ताहरू छ यो अहिले केही समयलाई धक्किलिएको भए पनि मौद्रिक नीतिले केही समयलाई धक्किलिएको भए पनि त्यो एकै सालमा तिर्नै पर्दाखेरि त्यति बेला भए स्थिति आउँछ आउँदैन त्यस कारणले गर्दाखेरि यसको विषयवस्तुलाई अलिकति गम्भीर भएर छिमेकी मुलुकहरूको अध्ययन व्यवसायको माग के हो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको माग भएको लकडाउन विकल्प होइन यसले चाहिँ मान्छेलाई अझै र आर्थिक अर्थतन्त्रलाई अझै चाहिँ यसले यसले चाहिँ एउटा चाहिँ भयव बनाएर लान्छ र अर्थतन्त्र चलायमान हुँदैन यो सरकारलाई पनि घाटा छ त्यसकारणले लकडाउनको विकल्पमा अलिकति कसरी हुन्छ प्रोटोकल मिलाएर कस्तो खालको अघि हाम्रो चाहिँ चाहिने शिरसाबले भने जस्तै त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर जानुपर्ने वैज्ञानिक ढङ्गले जानुपर्ने स्थितिमा हो होइन भने हामीले एक दुई तिन गरेर कति बेला कुन चाहिँ चिजहरू खोल्ने कस्तो कस्तो समयमा कस्तो कस्तो चिजहरू खोल्ने वा कति बेला कस्तो चिज सञ्चालन गर्ने भनेर हामीले चौबिस घन्टालाई चाहिँ डिभाइड बाइड गरेर लानु सक्छौँ त्यस कारणले वैज्ञानिक ढङ्गले नै चेतना छैन नि त मजाले छ किन चेतना छैन एक्काइसौँ शताब्दीका नेपाली हुन् त्यस कारणले विश्व खाका छन् किन छैन आफैले गर्छ भन्ने सक्नु सक्ने खालको अधिकार दिनुहोस् त्यो अधिकारमा ऊ चाहिँ सक्षम हुन्छ त्यस कारणले नागरिकलाई बाख्रा सम्झिने अनि जुन एउटा चाहिँ सरकार सञ्चालन गर्ने दलहरू आफैमा खिचातानी भएर रहने बस्ने अनि तपाईँको आन्तरिक किचलोको कारणले गर्दाखेरि उहाँहरू आफै खिचता बस्ने अनि आम तमाम उद्योगी व्यापारी व्यवसायी आम नेपाली जनताको चाहिँ नि इच्छा आकाङ्क्षा माथि कुठाराघात गर्ने यस्तो समय आउँछ त्यस कारणले यसको विकल्पमा जानुपर्छ हाम्रो भनेको चाहिँ माग स्पष्ट के हो भने अहिले ब्याङ्कहरूले छुट दिएको स्थिति छैन अहिले चाहिँ ब्याङ्कहरूले केही पर सारेको स्थिति मात्रै छ मौद्रिक नीतिले केही चिज दिएको मात्रै छ त्यस कारणले भय भए स्थिति आउँदैछ उद्योगहरू कलका सबै बन्द हुँदैछन् यसलाई सम्बोधन गर्नका निमित्त सरकारले एउटा प्याकेजसहित आउन जरुरी छ त्यो नआइकन जति बेला पनि फ्याक्टर फ्याक्टर लकडाउन भन्दाखेरि यसले चाहिँ भोलि चाहिँ एउटा चाहिँ गलत एउटा प्रविधि एउटा चाहिँ एउटा कालान्तरमा चाहिँ नराम्रो एउटा प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ हो मानव प्रसाद भट्टजी अब तपाईँ ललितपुरको प्रमुख जिल्ला अधिकारीको नाताले के बताउनुहोस् भन्दा अहिलेको निषेधाज्ञा आवश्यकता कि बाध्यता थाक्यो भन्नुहोस् यो त जग जाहेर छ अहिलेको परिवेशमा महामारीका कारणले चाहिँ यो निषेधाज्ञा पनि होइन फेरि यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु अहिले हामीले निषेधाज्ञा पनि जारी गरेका छैनौँ अहिले हामीले लकडाउन पनि गरेका छैनौँ हामीले के गरेर हामीले अहिले चाहिँ केही निश्चित गतिविधिहरू चाहिँ निषेध गर्नलाई आदेश जारी गरेका छौँ जस्तो के के गतिविधि निषेध यहाँलाई भनौँ जुन महामारीकालाई बढाउन सक्ने कोभिडलाई विस्तार गर्न सक्ने यसको सङ्क्रमणको दरलाई बढाउन सक्ने खालका गतिविधिहरूलाई हामीले अहिले निषेधित गरेका छौँ जसले चाहिँ भिडभाड चा। बढाउँछ जसले चाहिँ आवागमनहरू बढी बढाउँछ चा। जसले चाहिँ व्यक्ति व्यक्तिका सम्पर्कमा जान पर्ने बढी गतिविधिहरू देखाउँछ त्यस्ता खालका चाहिँ गतिविधिहरूलाई हामीले निषेधित गरेका छौँ आज हामीले जारी गरेको आदेशमा पनि यहाँले हेर्नुभयो भने हामीले अत्यावश्यक सेवाहरू सहज रूपमा सञ्चालन गरेका छौँ अत्यावश्यक सेवा वस्तु र त्यसका मतलब चाहिँ ढुवानी गर्ने कुरा आवागमन गर्ने कुराहरूलाई सहज रूपमा हामीले खोलेका छौँ राष्ट्रिय प्राप्त राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू निर्वाध रूपमा सञ्चालन हुने र त्यो सञ्चालनसँग सम्बन्धित चाहिँ निर्माण व्यवसायहरू पसलहरू निर्माण सामग्री ढुवानी गर्ने चाहिँ ढुवानीका साधनहरू यिनीहरू पनि सञ्चालन गर्न पाउने अवस्थाहरू छ यसरी चाहिँ जुन कारणबाट भिडभाड बढ्छ सङ्क्रमण बढ्न सक्छ त्यस्ता चाहिँ गतिविधि मात्रै हामीले तर साहब आजको दिनमा तपाईँले निश्चित गरिरहँदाखेरि पनि सङ्क्रमणको सङ्ख्या त हत्तै परेको छ मृत्युदर त बढिरहेको छ त त्यसको प्रभाव परेको अब यसरी हेर्दाखेरि मैले यहाँलाई अहिले यहाँ मार्फत र यहाँको सञ्चार माध्यम मार्फत यो कुरा राखिराख्दाखेरिमा मसँग ठ्याक्कै अध्ययन भनेको रिसर्चै गरेर यही रिपोर्ट भनेर म रिफरेन्स त गर्न अहिले सक्दिनँ मसँग त्यही स्रोत त छैन तर ट्रेन एनालाइसिस गर्दा यहाँ हामी सबैको अब्जर्भेसनलाई हेर्दाखेरि यदि हामीले यो निषेधित आदेश निषेध गर्ने आदेश जारी गरिएको थिएन भने स्थिति त झन् भया भएर जान्थ्यो होला नि यही ट्रेनमा मात्रै चाहिँ यसको वृद्धि यसको विस्तार त रहन्थेन होला नि त्यो भए हुनाले यो एउटा निश्चित दरमा चाहिँ सीमित भएको अवस्था छ यसलाई अघि यहाँ व्यवसायी मित्रहरूले पनि कुराकानी उठाउनुभयो स्वाभाविक रूपमा अहिले सहज अवस्था भन्दा पृथक अवस्था हो नि त यो त यो त सबैलाई थाहा छ यो बाध्यताको बेला हो नि त त्यो भावनाले अहिले जनता भोक भोकै मरिरहेको छ नि त खान खाना पाएर त्यो चाहिँ राहत दिनुभयो होइन त्यो चाहिँ हाम्रो अहिले यति बेलाको एजम्सन हो आकलन हो सरकारले जति बेला जहाँ जे समस्या हुन्छ त्यसको सहजीकरण गर्ने सम्बोधन गर्ने भनेकै छ

मात्रै होइन तपाईँको अहिले छ पाँच छ महिनादेखिको उद्योगहरू छन् कामदारहरू छैन भएको कामदारहरू निस्किसकेको छ बाहिर बाहिरिसकेको छ उसलाई ल्याउने र फेरि काम सञ्चालन गर्ने स्थिति छैन मैले एउटा चाहिँ यहाँलाई फेरि रिमेम्बर गराउँ अहिले आठ महिनादेखि केरुङ नाकामा थन्किएको सामानसम्म पनि ल्याउन सकिएको छैन बाह्र सय कन्टेनर चाहिँ अहिले केरुङ नाकामा कुटनीतिक रूपमा हामीले चाहिँ हामीले पटक पटक परराष्ट्र मन्त्री मन्त्रालयज्यू मन्त्रीज्यूलाई भेटेर ज्ञापन पत्र सहित भन्सारलाई अनेकपल्ट दिँदा पनि त्यो हामीको हाम्रो त्यहाँ रहेको कच्चा पदार्थ र त्यो मालवस्तुहरू चाहिँ हामीले मुलुकमा ल्याउन सकिएको स्थिति छैन त्यस कारणले गर्दाखेरि हामी कहाँ के गरिरहेका छौँ हामीले कस्तो स्थितिमा चलाइरहेका छौँ अहिले हामी हामी नै पनि कहिले काहीँ चाहिँ सशंकृत बन्न थालिसकेका छौँ हामीले जुन चिज सोचेका थियौँ जे हुन्छ भनेर बुझेका थियौँ आज

कुनै पनि कारखानामा एउटा म तपाईँलाई उदाहरण दिन्छु चा। आज चाहिँ राज्यले तोकाएछ कोभिड नाइन्टिन कुनै पनि कारखानाले काम गर्न राख्नलाई कामदार राख्नलाई कोभिड नाइन्टिन चेक नगरिकन ना पाइँदैन भन्ने कुराहरू छ आज कोभिड नाइन्टिन चेक गर्नको लागि सरकारले रेट कति तोकाएछ उसलाई सरकारले फ्री गरिदिएछ तिमी जो प्राइभेट सेक्टरमा चौवालिस सयतिर से पनि आयो पैसा के भन्न चाहन्छु म के भन्न चाहन्छु भनेदेखि को सरकारले जसरी को यो चाहिँ निषेधाज्ञा गरिरहेको छ एउटा बाध्यता होला सरकारको बाध्यता हो म काठमाडौँको तिनवटा सिँढो साहलाई यो भनिरहेको छ म राज्यलाई इङ्कित गरिरहेको छु राज्यले यो चाहिँ जुन देशभरि अहिले बाह्रवटा जिल्ला चाहिँ निषेधाज्ञा जारी गरिरहेको छ बाह्रवटा जिल्लाहरूमा त्यो चाहिँ के कारणले भइरहेको छ त्यसलाई त्यो गर्नुपर्ने बाध्यता सिर्जना कसरी भयो भन्ने कुरा राज्यले एकपल्ट फर्केर हेर्नु पर्यो भन्ने जवाब दिनु जग जाहेर छ उहाँहरूले पनि सायद उहाँहरूको नि केही बाध्यताहरू छन् र यी कुराहरू बोलिराख्नु भएको छ तर सबलाई जग जाएर के छ भने अहिले विश्वव्यापी रूपमा महामारी छ र सबैभन्दा सरकारको अथवा राज्यको जो कोहीको पनि पहिलो जिम्मेवारी भनेको जीवधनको सुरक्षा गर्ने हो नागरिकको ज्या जीव ज्यानको सुरक्षा गर्ने हो यो एउटा चाहिँ भयावह हिसाबले महामारी आएको छ यसले सबैलाई लान सक्ने सम्भावना छ त्यो भावनाले यसको पहिलो अहिले सबैको पहिलो दायित्व भनेको चाहे त्यो सञ्चार माध्यम होस् चाहे तपाईँहरू उद्योगी व्यवसायीहरू हुनुहोस् चाहे सरकार होस् चाहे नागरिक समाज होस् पहिलो सबैको दायित्व र जिम्मेवारी भनेकै सुरक्षित रहने होस् अब त्यो व्यक्ति विशेषको एकछिन मैले यो व्यक्ति विशेषको चाहना भन्दा नि राज्य त राज्यले त एउटा दायित्व लिएर बसेको हुन्छ नि सबै नारीको सुरक्षा गर्ने स्वास्थ्य को सुरक्षा गर्ने जीव धन ज्यान बचाउने त्यो दायित्व राज्यको भावनाले कहिलेकाहीँ नागरिकहरूलाई नमिठो लागेका क्रियाकलापहरू पनि राज्यले गर्नुपर्ने हुन्छ कहिलेकाहीँ अलोकप्रिय कामहरू पनि गर्नुपर्ने बाध्यता हुन्छ जस्तै अहिले उहाँहरू सबैलाई थाहा छ उद्योग व्यवसाय व्यापारीहरूलाई नै थाहा छ कि यो मान्छेबाट मान्छेमा सर्छ यो भिडबाट सर्छ यसको औषधि यसको अरू औषधि छैन यसको एउटै औषधि भनेको अहिले जसरी म तपाईँसँग चाहिँ अहिले सामाजिक भौतिक दूरी कायम राखेर बोलिरहेको छु आज मलाई पनि रहथ्यो नि त यही टिभी मार्फत आम चाहिँ मतलब दुनियाँमा मेरो आ, आ, मुहार देखाएर होइन म आफू मुस्कुराउँदै तपाईँसँग बोल्ने मेरो पनि रहर थियो तर आज हामी मास्क लाएर बोलिरहेको छौँ यो बाध्यता हो नि त यही बाध्यताका कारणले जीव ज्यान जोगाउने हिसाबले सबैको मतलब स्वास्थ्य बचाउने हिसाबले महामारीबाट जोगाउने हिसाबले केही गतिविधिहरू अहिले निलम्बित छन् चाहन्छु हामीकोटक नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले के भनेको छ भने प्रत्येक विज्ञाप्तिहरूमा नेपाल हामीले चाहिँ के भनिरहेको छौँ भने सरकार हाम्रो अभिभावक हो सरकारले ल्याएका नीतिहरूलाई मान्नुपर्छ कसैले पनि मान्नुपर्छ आम नागरिकले मान्नुपर्छ तर सरकारको दायित्व के भन्ने कुरा चाहिँ खोइ त हामी एकातिर थन्किएर बस्ने अर्कोतिर सरकारको तर्फबाट कुनै राहतहरू नआउने कुनै खालको त्यस खालको प्याकेजहरू नआउने अनि थन्क्याउने मात्रै काममा सरकार लिप्त हुने अनि आफ्नै भागभण्डामा चाहिँ चौबिसै घन्टा लडिरहने अनि एक खालको चाहिँ तपाईँको चाहिने त्यो एउटा सुते जस्तो अथवा निदा जस्तो भएर देखिरहने अनि मर्ने मनिरहने यो चलिरहन्छ यो कहिलेसम्म चल्छ उद्योगहरू तमाम उद्योगहरू यो भोलि तपाईँहरूलाई चाहिने चिज हो भोलि उद्योगै रहेन करखाना रहेन त भोलि चाहिँ व्यवसाय रहेन व्यवसायी रहेनन् भने के रहन्छ त्यस कारणले यो समय भनेको परिवर्तनले के भनेको भने लकडाउनमा सबै बस्न तयार छन् सरकारले ल्याएको नीति अभिभावक हो हामीले मान्नुपर्छ नागरिक भएको नाताले मान्नै पर्छ यो दुविधा छैन मानेका छन् किन मानेका छन् नभएसम्म विद्रोहमा निस्किसक्थे अहिलेसम्म विद्रोहमा उत्रिसक्थे बाहिर तपाईँको हिम्मत हामी तोड्दैनौँ भोको पेटले तोड्छ भोलि त्यस्तो समय आउन सक्छ जब भोको र नाङ्गो पेट बाहिर उत्रिन सक्छ यो समय आइसकेको छ किनभने आज हिजो जसले चाहिँ पाँचदेखि दसजना बिसजना कामदार राखेर आफ्नो एउटा कल कारखाना चलाएर चाहिँ जीविकोपार्जन गरेको थियो आज त्यो सडकमा पुगेको छ ब्याङ्कहरूले चाहिँ नि एक वर्षको लागि केही समयलाई दिने भनेर चाहिँ धकेलिएको छ तर त्यो भोलि एकै वर्षमा लिँदाखेरि उसँग भएको जति छ आज तपाईँको सानातिना मसिना उद्योगहरू ठप्प हुन थालेका छन् किनभने ब्याङ्कहरूले काठमाडौँ उपत्यकामा चार आना जग्गा छ भने मात्रै उनीहरूले ऋण दिने ऋण लो लोनहरू प्रवाह गर्ने गरेको छ त्यस जसको छैन त्यो त गएको छ नि आज तपाईँको काठमाडौँ उपत्यकामा हेर्ने हो भने धेरै सटरहरू विभिन्न देशका सहरहरूमा हेर्ने भने धेरै चाहिँ फ्लाइट र सटरहरू खाली भएको स्थिति छ र त्यहाँको व्यवसायी त्यहाँको उद्योगी त्यहाँको जुन एउटा चाहिँ आफ्नो रोजीरोटी आफैले जुन सिर्जना गरेको थियो ऊ चाहिँ पलायन हुने चाहिँ एउटा ऊ भएर गएको छ यसको लागि कसैको ध्यान जाँदैन यसको लागि ख्याल आउँदैन कसैलाई सोच्नु पर्दैन हामीले अब चाहिँ एउटा वैज्ञानिक ढङ्गले चाहिँ सोच्न पर्ने दिन आए आएनन् हामी कुन दिशातिर जाँदैछौँ हाम्रो कस्तो खालको संरचना बनिरहेको छ त्यस कारणले गर्दाखेरि नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको के आग्रह छ भने सरकारलाई छिटोभन्दा छिटो यो सबै खालका कुराहरूलाई सम्बोधन गरेर एउटा प्याकेजसहित एउटा चाहिँ राहत दिने गरी चाहिँ यो आओस् म आदरणीय सिडिओ पनि कुरा राख्न चाहन्छु उहाँहरूले आज जुन एउटा फेरि चौबिस गतेसम्मलाई थप्नु भएको छ यसमा कुनै हामी चाहिँ हामी सडकमा आउँछौँ तब भोको बो, पेट आउने हो हामी आउँदैनौँ भोको पेट आउँछ त्यति बेला म मा एउटै मात्रै कुरा के राख्न चाहन्छु भने जब आज चौबिस गतेसम्म लकडाउन थपिँदै गर्दाखेरि सरकारको तर्फबाट के त केही चिज त होला नि लकडाउन जे होस् जे होस् घरमा थन्किएर बसिरहँदाखेरि तपाईँको सरकारको के गयो त

रिक्सा चालकदेखि लिएर होटेलमा काम गर्नेदेखि लिएर यातायात क्षेत्रमा थे काम गर्ने मान्छेदेखि लिएर इन्फर्मल सेक्टरमा काम गर्नेदेखि इटाबाटका मजदुरको बारेमादेखि लिएर हामी सरकारलाई कराइरहेका छौँ आज दुईवटा परिस्थितिले यहाँ खत्तम भइरहेछ एउटातिर रा राज्यले कुनै पनि प्याकेज दिएको छैन उद्योग धन्दा बन्द हुँदैछ उद्योग धन्दा बन्द हुनु भनेको आम श्रमिकहरू चाहिँ आज सडकमा पुग्नु हो आज श्रमिकको अवस्था हामीले देशलाई थाहा छ कि हाम्रो नेपालीहरूको चाहिँ इन्कम स्रोत कति हो एउटा श्रमिकले चाहिँ महिनामा कति कमाउन सक्थ्यो भन्ने कुरा राज्यलाई जन्जाएरै छ तर त्यस्तो सिर्जना भइरहेको आज यति ठुलो लामो चाहिँ यो परिस्थिति जुन चाहिँ कोभिडले हामीलाई बनाएको छ विश्वव्यापी कोभिडले हामीलाई चाहिँ थल पारेको छ त पारिरह्यो भन्दाखेरि हाम्रो देशमा चाहिँ सरकार कहाँनिर बसिरहेको छ त्यो श्रमिकलाई एउटा प्याकेज कहीँ दिन सकेको छ आज एक ठाउँमा चाहिँ कुनै पनि श्रमिकलाई प्याकेज दिनु पर्दैन राज्यले दिने श्रमिकहरूलाई पुजी दिन सक्दैन उहाँहरूको बारेमा बोल्न सक्छ सरकारसँग लबिङ गर्न सक्छ उनीहरूलाई चाहिँ रोजगारहरू होइन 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 हामी पनि त्यही क्षेत्र हामी हामी पनि त्यही क्षेत्रको हो हामीले पनि काम नगरीकन खाना पाइँदैन काम गर्नुपर्छ तर काम गर्ने सिर्जना आज अहिले सिडो साबले पनि भन्यो परिस्थिति जटिल छ लकडाउन गर्नु पर्यो होला सटडाउन गर्नु पर्यो होला तर पनि श्रमिकहरूको लागि आज देशभरि चाहिँ ती मान्छेहरू कसरी आज अस्ति मात्र एउटा न्युज आइरहेछ घरमा बच्चालाई खाना नदिन सक्दाखेरि ल्याउन नसक्दाखेरि उसले सुसाइड गरेको छ यस्ता केसहरू धेरै देशभरि आइरहेछ आज लकडाउन र सटडाउनको जुन चाहिँ म्यासेज राम्रोसँग सरकारले बुझाउन नसक्दा मान्छेलाई मानसिक पीडाबाट आज मानसिक रोगी बढिरहेको अवस्था सिर्जना भइरहेको छ यस्तो काल यस्तो खालको परिस्थिति राज्यले सटडाउन र लकडाउन गरिरहँदाखेरि मा मा जनतालाई बुझाउन सक्नु परेको यो परिस्थिति हो आज राज्यले हामीलाई के चाहिँ हामी कन्फिडेन्ट हुनसक्नु पऱ्यो भनेदेखि जब राज्यले लकडाउन गर्दैछ भने पछिको अवस्था के हो त त्यो भन्ने कुरा चाहिँ अगाडि आउन सक्नु पऱ्यो पछि तपाईँहरूको अवस्था यो हुन्छ श्रमिकको अवस्था यो हुनसक्छ आम उद्योगीलाई हामी यो गर्न सक्छौँ तपाईँहरू अहिले परेको घाटा र यसको चाहिँ व्यवस्थापन राज्यले यसरी चाहिँ तपाईँलाई ऋणमा प्याकेज दिने हो कि लोनमा प्याकेज दिने दिनेहरूको श्रमिकहरूको चाहिँ अवस्था चाहिँ कसरी चाहिँ उनीहरूको त्यो दैनिक अब नजिकै चाड आइरहेको छ उनीहरूले कसरी बाँच्ने अहिले दैनिक रूपमा काम गर्ने अवस्था कुनै पनि ठाउँमा सिर्जना भएको छैन श्रीसाबले भने पनि लुज गरे पनि कसैले अहिले घर बनाउँछु भनेर कसैले घर बनाउन सक्छ नसामान पाउँछ न कुनै पनि सामान पाउँछ न लेबर पाउँछ त्यस अनि उसले कसरी कुन अवस्थामा खान सक्छ आज गाडी चलाउने भनेर आज गाडी गाडी चलाउन सक्ने अवस्था छ त्यो गाडीभित्र चाहिँ हामीले भनेका छौँ सामाजिक दूरी कायम गरेर चढ्ने को चाहिँ गाडीमा चढ गाडी छोड्दैको अवस्थामा चाहिँ गाडी चढ्ने अवस्था छ र त्यहाँ चढ्दैन अनि श्रमिकहरू चाहिँ फेरि पनि सडकमा आउन सक्छ त्यसैले राज्यलाई हामीले यो भनिराखेका छौँ भोलिको दिनमा आज सटडाउन र के अरे यो निषेधाज्ञा श्रीसाब त भनिसक्नुभयो होइन तर त्यसपछि जनताले यो खालको राहत पाउँछन् तपाईँहरू यसरी बस्नुहोस् सात दिन यसरी बस्नु सात दिन पछाडिको चाहिँ अवस्था सिर्जना हुन्छ भनेर कन्फिडेन्स चाहिँ प्रोग्राम देखाउन सक्नु पर्छ आज चाहिँ आज काठमाडौँमा चाहिँ आइसोलेसनमा बस्ने ठाउँ छैन आज चाहिँ कुनै कुनै चाहिँ जसलाई लागिरहेको सबै सबैभन्दा यसभित्रको पीडित भनेको श्रमिक पर्छ किन न्यूनवर्गे मान्छे को छ भन्दाखेरि त्यही श्रमिक छ श्रमिकहरूलाई नै खानाको समस्या पर्छ सडकमा छिटोभन्दा छिटो निस्किने मान्छे को हुनसक्छ त्यही सडक हुन्छ सबैभन्दा ठुलो समस्या भनेको मध्यमवर्गीय र माथिल्लो भन्दा श्रमिक नै हो देशभरिको अहिलेको पीडित भनेको श्रमिक हुनसक्छ श्रमिकको लागि राज्यले अहिलेसम्म हेरेको अवस्था छैन साहब अब श्रमिकहरूको बारेमा तपाईँहरू किन चिन्ता गर्नुहुन्न किन चासो राख्नुहुन्न अब एउटा त अहिले वा... पीडा पनि छन् त नेतृत्वकर्ता हो नि एकदम स्वाभाविक हो उहाँहरूले भएका कुराहरू कतिपय मार्मिक पनि छन् तर एउटा म उहाँहरूलाई लगायत सम्पूर्णलाई के निवेदन गर्न चाहन्छु भने हामी राज्य राज्य भनिरहेका छौँ राज्य भनेको उहाँहरूको पनि केही दायित्वहरू हुन्छ राज्यभित्र उहाँहरू पनि पर्नुहुन्छ उद्योगी व्यवसायी यो विभिन्न हिसाबको नेतृत्वकर्ताका हिसाबले उहाँहरूले पनि आफ्ना मजदुरहरूलाई काउन्सिलिङ गर्ने यो मतलब सबैको बारेमा बताउने कम्तीमा सामाजिक दूरी कायम गरेर काम गर्न सक्ने अवस्था निर्माण गर्ने हो भने त फेरि सहज स्थिति बनाउन पनि सकिन्छ नि बिचमा स्थितिलाई आकलन गरेर केही विकास निर्माणका कामहरू श्रम रोजगारका कामहरू पनि त बिचमा खुलेका हुन् नि तर त्यति बेला हामीले हाम्रो पुरानै कल्चर त छोडेनौँ फेरि काहीँ सामाजिक दूरीको पालना पनि पा भएन क्वारेन्टाइनहरू निर्माण गर्ने स्वास्थ्यका मापदण्ड पालना गरेर काम गराउने भनेको थियो त्यो पनि भएन त्यो नभएपछि अहिले फेरि एउटा स्थिति चाहिँ सृजना भयो बाध्यता आयो नि त्यो भए हिसाबले अनि अहिले यहाँहरूले भनेकै जस्तो कोलाहालको स्थिति आउने बेलामा त राज्यले पनि त आकलन गर्छ नि त्यो होइन तपाईँहरूको दायित्व तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि मलाई देशभरिबाट मजदुरहरूले पीडित जनताहरूले भनेका छन् ऋषिधामलाई चाहिँ निषेधाज्ञा नै अन्तिम विकल्प होइन अब अन्य कुराहरूमा सरकारले चाहिँ सहजीकरण गर्नु पर्यो वातावरण बनाउनु पऱ्यो उद्योग धन्दा सञ्चालन गर्नु पर्यो सामु दुरी राखेर जनताहरूलाई काम गर्न दिनु पर्यो यो माग चाहिँ एकदम हो आज हामीले याद गरेर अहिले मात्रै आजकै आदेशमा हेर्नुभयो भने पनि स्वास्थ्य मापदण्ड पालना गरेर

त्यो परिस्थिति सिर्जना छ नि त एकदमै उहाँले भने कुरामा उहाँको बाध्यता हो त्यो हामी कुरा बुझ्छौँ तर हामी त आम जनतालाई त्यो एउटा क्षेत्रमा आज अत्यावश्यक क्षेत्रमा काम गर्ने मान्छेले स्वास्थ्य क्षेत्रमा काम गर्नेले रोजगारी पायो भनेर आज अस्सी पर्सेन्ट अरू पब्लिकले त खाना पाएको छैन यस्तो यस्तो छ छ भएन नामले रोगले भन्दा यहाँ भोकले मरिरहेका छन् अहिले मैले पटक पटक उठाएको विषयवस्तु के हो भने नि हाम्रा उद्योगहरू सञ्चालनमा अब आउन सक्दैनन् किनभने हामीसँग कच्चा पदार्थ छैन हाम्रो बाह्र सय कन्टेनर चाहिँ माल वस्तुहरू अहिले पनि केरुङ नाकामा थन्किएको एक वर्ष भयो मैले हो म नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको नेतृत्व गर्दै हामीले पटक पटक परराष्ट्र मन्त्रालय भन्सार विभिन्न स्थानहरूमा चाहिँ गएर हामीले चाहिँ ज्ञापन पत्र बुझाउने र पटक पटक लपिङ गरेको त्यो अहिलेसम्म पनि त्यो माल चाहिँ मालवस्तु यहाँ आउन सकेको छैन एकातिर कच्चा पदार्थ छैन अर्कोतिर हामीसँग भएको मजदुर अब बिस्तारै बिस्तारै गाडीमा बि आज भोलि आज भोलि गर्दै गएर सकिएको छ मजदुर छैन त्यहाँमाथि अर्को अर्कोतिर भनेको चाहिँ अहिले हामीले जुन सानातिना उद्योगहरूमा चाहिँ यो छ छ महिनाको घर भाडाहरू तिरेर चाहिँ बस्न सक्ने स्थिति छैन र त्यहाँबाट छोडिसकेको स्थिति छ मैसिना तस्नले त्यस कारणले यी विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले हामीले उद्योगहरू सञ्चालन गर्न सक्ने स्थिति छैन यसलाई सामान्य रूपमा ल्याउनका लागि ल्याउनका निमित्त कति समय लाग्छ भने कम्तीमा पनि एक दुई वर्ष लाग्न सक्छ अब हामी सामान्य अवस्थामा आउनका लागि यो सबै जोखो गर्नलाई सबैको लानको लागि र कोभिडले अहिले भर्खरै हामीलाई छोड्छ भन्ने कुनै ग्यारेन्टी छैन कुनै भ्याक्सिन त आएको छैन त्यसकारणले हामीले भन्दैछ झुट्टै छुट्टै कुरा हो तर अहिले चाहिँ त्यस्तो स्थितिमा चाहिँ हामीले हामीले भन्न खोजेको कुरो विषयवस्तु उठान गर्ने कुरा चाहिँ कहाँनिर हो भने हामीले जे बुझेका थियौँ मैले अघि पनि भने सरकार त हाम्रो अभिभावक हो हामीले तिरेको जनताले तिरेको कर पटक पटक तिरेको करको चाहिँ नि सदुपयोग कति बेला गर्ने त कुनै उद्योगीले कुनै व्यवसायीले कुनै एउटा चाहिने सरकारलाई कर तिर्नेले कति बेला बेनिफिट लिन्छ त भन्दाखेरि सरकारको उपस्थिति कति बेला हुनुपर्छ आपत पर्दा होइन लकडाउन गर्नमा अथवा बन्द गर्नमा अथवा विभिन्न कुरामा उपस्थिति छ त्यस कारणले हामीले गरेको हो मैले मैले हो स्वागत गरेको पनि हो मौद्रिक नीति आउँदाखेरि मैले स्वागत गरेको हो तर त्यो कति बेला कसका लागि भन्दो रहेछ त्यो सबैको पहुँचको लागि होइन रहेछ म आज तपाईँको कार्यक्रम मार्फत भन्दैछु अहिलेसम्म मा जति पनि नेपाल सरकारबाट गएका अनुदानहरू का अनुदान राहतहरू प्याकेजहरू छन् त्यो सही कृषक कृषकले सही उद्योगले सही उसले चाहिँ प्राप्त गर्दैन

साथी राखेर भन्न चाहन्छु किसानको मागलाई तत्काल सरकारले सम्बोधन गर्नु प्रधानमन्त्री मैले त्यही नै जोड्दैछ म लाउनु पर्छ मैले त्यही नै जोड्दैछु किसानले सही किसानले अहिलेसम्म चाहिँ तपाईँको अनुदान जस्ता कुराहरू राहत जस्ता कुराहरू सही किसानले पाएको स्थिति छैन सही उद्योगी सही व्यवसायीले पाएको स्थिति छैन हामीसँग मैले पटक पटक उठाउने विषयवस्तु भने के हो भने हामीसँग दक्ष जनशक्ति छैन तर हाम्रो युवा चाहिँ पासपोर्ट बोकेर विदेशमा छ हामीसँग अहिले कामदार छैन भनेर मैले पटक पटक तपाईँको कार्यक्रम किन भनिरहेको छु कामदार नभएर दक्ष जनशक्ति नभएर हामीले काम पाइरहेको छैनौँ भनिरहेको छु अर्को भनेको हामीले अहिले गर्न खोजेको कुरा के मात्रै थियो भने हामीले चाहिँ यो यस्तो भए स्थितिलाई चाहिँ कसरी चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुराहरूमा जानुपर्ने हो भन्ने कुरा हो भा, अब हामी जाउँ निष्कर्ष जस्तो सिर्साउँ अहिलेको अवस्थामा तपाईँले निषेधाज्ञा जारी गर्नु भएको छ अब एक साता निषेधाज्ञा हुने भयो त्यसपछि हुँदैन तपाईँहरूको सिफारिस अब अहिलेको हिसाबले सात दिन च चौबिस गते राति बाह्र बजेसम्मलाई यो आदेश जारी रहन्छ अनि यो बिचमा कस्तो खालको स्थिति हुन्छ त्यसलाई समीक्षा गर्छौँ त्यसलाई विश्लेषण गर्छौँ अनि त्यसले के माग गर्छ परिस्थिति अनुसारको न मतलब निर्णयहरू आउँछ यो पनि त हामी बाध्यताले गर्दा विश्वास छ निश्चाज्ञाले कोरोना रोकथाम र नियन्त्रणको लागि एकदम महत्त्वपूर्ण छ नि अस्त्रको रूपमा भूमिकाको रूपमा हामीले निर्वाह गरेको देख्न सक्छौँ यो यो एकदम महत्त्वपूर्ण पक्ष हो यो महा हो महाअस्त्र हो म के भन्न चाहन्छु भने एकदम महत्त्वपूर्ण यो चाहिँ मतलब एउटा कदम हो कदम हो महत्त्वपूर्ण एउटा कदम हो रोकथाममा यसले प्रभावकारी भूमिका खेल्न सक्छ एकदमै खेल्छ हामीले यति गर्दा गर्दै त मतलब मान्छेहरू सडकमा आउन चाहिरहनु भएको छ बाहिर आउन चाहिरहनु भएको छ भने कल्पना गरौँ यदि निषेधित यो मतलब आदेश हामीले जारी गरेका थिएन भने के हुन्थ्यो होला स्थिति मेरो एउटै कुरा छ निषेधाज्ञा पछि गर्नुपर्ने सरकारले काम गरेन भन्ने मेरो कुरा छ निषेधाज्ञा के को लागि गरिएको थियो भनेदेखि देशमा भए काठमाडौँमा उपत्यकामा भएको जनताहरूलाई सुरक्षित सज राख्ने र सरकारले काम गर्ने भनेको थियो के को लागि भन्दाखेरि काठमाडौँभित्र छिरिसके अब आउने मान्छे छिर्न नदिने यहाँको जनताहरू भिडभाडमा हिँड्न नदिने र भएको मान्छेलाई समाजभित्र चाहिँ हाम्रो चाहिँ कोभिड फैलिसकेको छ त्यसलाई चेक गर्ने त्योसँग नजिक भएको मान्छेलाई ट्रेसिङ गर्ने र त्यो निषेधाज्ञाको बिचमा चाहिँ स्वास्थ्य क्षेत्रमा पहुच पुऱ्याएर चाहिँ जनताहरूलाई चाहिँ स्वास्थ्यका चाहिँ के अरे उच्च व्यवस्थापन गर्नुपर्छ भन्नको लागि लकडाउन गरिएको त्यो चाहिँ प्रत्येक अहिले चाहिँ तपाईँ ट्रेसिङमा कतिजनालाई अहिले चेक गर्न सकेको छ राज्यले समाजमा फैलिरहेको छ कोभिड नाइन्टिन दिन प्रतिदिन भुसको आगो भएर फैलिरहेको छ त्यो बेलामा चाहिँ सरकारले कहाँ कहाँ चाहिँ दिनमा चाहिँ त्यो ट्रे चेकिङमा चाहिँ पहुँच पुऱ्याएर धेरै मान्छेलाई चेक गर्न सक्यो र समाजभित्र चाहिँ जुन फैल्यो अनि ट्रेसिङ चेकिङमा भारतमा युरोपमा नेपालमा सक्छ

कोरोना भन्ने चिज जुन छ नि हामीले बुझेको चाहिँ कति बजीदेखि कति बजीसम्म राख्छ कति बजीदेखि कतिसम्म राख्दैन भन्ने कुरा हो बिहान तपाईँको हेर्ने भने तरकारी बजारदेखि विभिन्न खाद्यान्न वस्तु वस्तुहरूदेखि लिएर विभिन्न आवश्यक वस्तुहरूमा त भिडभाड त छ नि छैन र त्यसो हो भने दिउँसो मात्रै नलाग्ने हो र हामीले मैले त्यो भन्दै गर्दाखेरि मैले त्यो कुनै प्रश्न राखेको चाहिँ होइन फेरि कुनै यो वैज्ञानिक तर्क नि होइन तर यसको लागि भनेको विकल्प खोजिनुपर्छ भन्ने कुरा हो पहि अर्को भनेको म एउटा नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको अध्यक्ष भएको नाताले सम्पूर्ण उद्योगी व्यवसायीहरूको एउटा साझा एउटा चाहिँ समन्वय समिति सरकारको तर्फबाट सरकार र एउटा चाहिँ नै यो तपाईँको कार्यक्रममा म राख्न चाहन्छु सरकार र निजी क्षेत्र सम्मिलित एउटा समन्वय समिति गठन गरिनुपर्छ यो कोभिडबाट हामी अब कसरी जान सकिन्छ अब कस्तो खालको अगाडि कदमहरू चार्न सकिन्छ चा, उद्योग र व्यवसाय कसरी बचाउन सकिन्छ भन्ने विषयवस्तुसित बहस गर्नका लागि सरकार र निजी क्षेत्र सम्मिलित एउटा समन्वय समिति गठन तुरन्त गरिनुपर्छ किनभने त्यहाँ केही निश्चित चाहिँ नि सिन्डिकेट छ र त्यो निसिन्डिकेट भएको नाचलाई सबै उद्योगी र उद्योगमा हामी फेरि पनि कुरा गरौँ ल सिउँचा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरू जसरी बिहान पसलहरू खुला गर्नुहुन्छ झन सङ्क्रमण बढिरहेको छ है किन भिडभाड छुरीदेखि छोटो समय एक्कासी मान्छे आउँछ सामानहरू किन्नको लागि त्यहाँ भिडभाड हुन्छ अनि कोरोना हुन्छ त्यति तपाईँको ध्यान गएको छैन त्यसलाई हामीले आदेशमै भनेका छौँ जो चाहिँ मतलब व्यापारहरू सञ्चालन गर्नुहुन्छ पसलहरू सञ्चालन गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो दूरी कायम गर्ने स्वास्थ्यको का मापदण्डहरू पालना गरेर मात्रै व्यापार गर्न पाउने त्यो व्यवस्था छ एउटा अर्को यह यही बेला पनि मोनिटरिङ एकदम व्यापक रूपमा हामीले गरिरहेछौँ यहाँले सुन्न सक्नुहुन्छ बिहान हरेक ठाउँमा माइकिङ गरिरहेको हुन्छ मतलब सुरक्षा निकाय लगायत स्थानीय तहहरूले पनि गरेको छ अनुगमन गर्ने गरेको छ होइन मतलब सचेत गराउने गरेका छ सचेत गर्दा पनि नमान्ने स्थिति भयो भने कानुन बमोजिम कारवाही गर्ने गरेका छ त्यो बाहेक हिसाबले पनि मलाई लाग्छ यो त्यो खालको अप्ठ्यारो अवस्थाहरू आउँदैन भन्ने लाग्छ थ्याङ्क यू सो मच यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच हस् सरकार धन्यवाद नमस्कार